छात्र छात्री मार्फत यो हाम्रो चाल गाउँवासी आमा स्कुललाई दुईजनालाई म ट्रेनिङ गराइदिन्छु नि शुल्क टोटली फ्री है त्यसपछि हामी यहाँ आठसम्म छ भन्ने होइन आठसम्म छ अब पाँच सक्यो त पाँचका विद्यार्थीहरूले पढे पनि राम्रो हो मेरो लागि त होइन पछैदेखि अगाडि आओस् भन्न चाहन्छु तर आठसम्मको विद्यार्थीलाई चाहिँ मेबी बेसिक कम्प्युटर कोर्स गर्न सक्छौँ बेसिक कम्प्युटर कोर्सभित्र पनि म आफै त्यसको डिजाइन गर्छु उनीहरूलाई आठको कक्षाको विद्यार्थी भाइ हो नि त त्यो एजलाई कुन कोर्स चाहिन्छ म आफै डिजाइन गर्छु म थप दुईजना विद्यार्थी एकजना शिक्षक भइगर्नु हो दुईजना थप यहाँ यो हाम्रो बाल बहुभाषीको विद्यार्थी भाइ बहिनी त्यो चाहिँ फेरि म डिस्क्रिमिनेसन गर्दिनँ विभेद भेदभाव गर्दिनँ जात आधार लिङ्ग क्षेत्र केही हुनुहुँदैन एकदम इन्ट्रेस्टेड त्यो भाइ बहिनीले पढिसकेर यहाँ अर्को सेवा टेवा पुगोस् हो त्यो दुईजनालाई म भन्नाले हाम्रो टिम उहाँहरू पनि हो सबै साथीहरू है युवाहरू जति सबै हो टिममा हामी थप दुईजनालाई हामी विद्यार्थीबाट दुईजनालाई पढाउने घोषणा गर्न चाहन्छु।